नमस्कार सम्पूर्णमा। आज मैले तपाईहरुमा फेरि एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ महोदय हामीमा फरक छ। कृपया यो कविता कस्तो लाग्छ एकपटक सुनेर प्रतिक्रिया दिनुहोला। बाँकी कविताबाटै। मेरो कविता यसरी सुरु हुन्छ। महोदय हामीमा फरक छ, ती रैती हुन् म तिनीहरूको मालिक। मेरो आदेश चल्छ उनीहरूको केही जोर चल्दैन। हो महोदय हामीमा फरक छ, ती रैती हुन् म तिनीहरूको मालिक। मेरो आदेश चल्छ उनीहरूको केही जोर चल्दैन। केही छन् सबै कुरामा साथ दिने, धन्यवाद तिनीहरूलाई। जो आफ्नै विवेकलाई बन्धक राखेर मेरै लागि वकालत र पैरवी गर्छन्, धन्यवाद तिनीहरूलाई। जो आफ्नै विवेकलाई बन्धक राखेर मेरै लागि वकालत र पैरवी गर्छन्। हो म तिनीहरूको ख्याल राख्छु। हो म तिनीहरूको ख्याल राख्छु। प्रमाण बुझ्नेहरूले बुझिसक्नुभयो म कता संकेत गर्दैछु। हो म उनीहरूको ख्याल राख्छु जो मेरै लागि वकालत र पैरवी गर्छन्। प्रमाण बुझ्नेहरूले बुझिसक्नुभयो म कता संकेत गर्दैछु। अबुझहरूकै खाँचो छ मलाई। अबुझहरूकै खाँचो छ मलाई। तिनीहरू छन् र त म छु। तिनीहरू छन् र त म छु। बोलिदिनुपर्छ मैले। उनीहरू त्यसै मन्त्रमुग्ध हुन्छन्। अझ केही त खित्कै छाडेर हाँस्छन्। सायद मेरो वाक्कला अब्बल दर्जाकै हुनुपर्छ। सायद अद्भुत पनि। म केही बेर गम खान्छु। म केही बेर गम खान्छु। सायद सरस्वती माताकै कृपा हुनुपर्छ मलाई। मेरो प्रश्न उनीहरूलाई जो मेरो विरोध गर्छन्। सधैँ आरिसले जलेर मात्र हुन्छ। आओ हात बढाओ। म भाग दिन तयारै छु। हिजो तिमीहरू र हामीहरू मिलेर खायौँ। आज हामीहरू र तिमीहरू मिल्नुपर्छ। के थाहा सायद भोलि फेरि तिमीहरू र हामीहरू मिल्नुपर्छ भन्छु। के थाहा सायद भोलि फेरि तिमीहरू र हामीहरू मिल्नुपर्छ। त्यसैले आओ हात बढाओ। म भाग दिन तयारै छु। हिजो तिमीहरू र हामीहरू मिलेर खायौँ। आज हामीहरू र तिमीहरू मिल्नुपर्छ। के थाहा सायद भोलि फेरि तिमीहरू र हामीहरू मिल्नुपर्छ भन्छु। के थाहा सायद भोलि फेरि तिमीहरू र हामीहरू मिल्नुपर्छ। हस्त, धन्यवाद।